हेलो एभ्रिवान वेलकम टु आवर युट्युब च्यानल फिजिक्स संसार। आज चाहिँ हामी क्लास 11 को च्याप्टर 4th अथवा लज अफ मोसन चाहिँ पढ्न गइरहेका छौँ। लज अफ मोसन भन्ने बित्तिकै के न्युटन्स लज अफ मोसन एकदम इम्पोर्टेन्ट छ हैन। न्युटनको त्यो तीनवटा ल एकदम त्यो फेमस छन्। तीनवटालाई के गर्छौँ हामी आज चाहिँ क्लियरली पढ्छौँ। अनि त्यसपछि यो च्याप्टरबाट हामीलाई चाहिँ 11 मा सोध्ने भनेको हामीलाई के सोध्छ भन्दाखेरि हामीलाई सोध्ने भनेको न्युमेरिकल प्रब्लम हो। अनि त्यसपछि इन्ट्रान्स प्रिपरेसनहरुमा चाहिँ यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। यहाँ चाहिँ हामी के पढ्छौँ भन्दा ब्लक प्रब्लम पढ्छौँ, अनि त्यसपछि पुल्ली प्रब्लम पढ्छौँ, अनि त्यसपछि त्यो हस्कार्ट प्रब्लम यिनीहरू के छ। अनि त्यसपछि अर्को हाम्रो छ एकदम इम्पोर्टेन्ट भनेको स्प्रिङ प्रब्लमवाला तिनीहरू पनि छ। अनि यो चाहिँ पढ्छौँ। सुरुदेखि भिडियो हेर्नु होला, जसम्म लाग्छ मलाई अन्त्यसम्म पुग्दाखेरि केही न केही चाहिँ अवश्य नै के गेन हुन्छ। यो के एउटा फाइदाको पक्ष हो। त्यो भएपछि सक्यो। अब फर्स्ट ल म यहाँ न्युटन्स लेख्छु, मैले धेरै कुरा लेख्दिनँ। न्युटन्स हैन, न्युटन्स फर्स्ट ल मैले सिधै लेखेँ। न्युटन्स फर्स्ट लले के भन्छ भन्दाखेरि कुनै पनि एउटा अब्जेक्ट हैन, कुनै पनि एउटा अब्जेक्ट चाहिँ रेस्टमा छ भने त्यो रेस्टमै बस्न खोज्छ। अनि त्यही अब्जेक्ट कुनै एउटा अब्जेक्ट चाहिँ मोसनमा छ भने त्यो केमा मोसनमै रहन खोज्छ। यसलाई चाहिँ हामीले के भनेर पढाएको थियो भन्दाखेरि 9 10 मा हामीले पढाएको थियो। एउटा पढाएको थियो त्यो के हो इनर्सिया भनेर पढाएको थियो हो। न्युटन्स फर्स्ट ललाई चाहिँ हामीले इनर्सिया पनि भन्छ है। यो चाहिँ इनर्सिया भनेको के हो, यस्तो टेन्डेन्सी हो, टेन्डेन्सी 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 to rest or motion unless the external force is applied on it and the अब यो एउटा चाहिँ इनर्सिया भनेको एउटा यस्तो टेन्डेन्सी हो जहाँ चाहिँ के हुन्छ विदाउट एक्सटर्नल एजेन्ट त्यो चाहिँ एउटा बडी चाहिँ यदि रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ, अनि त्यसपछि मोसनमा छ भने मोसनमै रहन खोज्छ। यो चाहिँ के हो इनर्सिया हो हैन। अब न्युटन्स फर्स्ट लले के भन्छ भन्दाखेरि एभ्रीबडी इन दिस युनिभर्स कन्टिन्युअस इन इट्स रेस्ट अफ मोसन अलोङ द स्ट्रेट लाइन अनलेस द एक्सटर्नल फोर्स इज अप्लाइड अन इट। भन्नुको मतलब दुईटै त के आयो, हाम्रो चाहिँ के आयो सेम आयो। भन्नुको मतलब कुनै एउटा अब्जेक्ट यहाँ कुनै एउटा अब्जेक्ट छ भने यो एउटा रेस्टमा छ भने हैन त, कुनै एउटा अब्जेक्ट चाहिँ रेस्टमा छ भने मैले यसलाई चाहिँ एक्सटर्नल फोर्स नलगाइकिन यो त केमै रहन्छ, रेस्टमै बस्न खोज्छ। एक्सटर्नल एजेन्ट भएन भने, एक्सटर्नल एजेन्ट चाहिँ छैन भने यो चाहिँ के हुन्छ रेस्टमा छ भने रेस्टमै रहन खोज्छ। अथवा मुभ गरिरहेछ भने यो के हुन्छ मुभै गरिराख्न खोज्छ। यसलाई चाहिँ के भन्ने भन्दाखेरि न्युटन्स फर्स्ट ल अफ मोसन भन्छ है। न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्नु भन्दाखेरि कुनै एउटा अब्जेक्ट के छ रेस्टमा छ भने रेस्टमै रहन खोज्छ, अथवा मोसनमा छ भने मोसनमै रहन खोज्छ। सपोज मैले एउटा इक्जाम्पल दिन्छु। जस्तै कुनै एउटा यहाँ मान्छे छ, यो मान्छेले के गर्यो भन्दाखेरि एउटा बललाई चाहिँ किक हान्यो हैन, किक हान्यो। यतापट्टि अर्को मान्छेले के गर्यो भन्दाखेरि ट्याक्कर रोक्यो हैन। यो बल अब यो यसले हानिसकेपछि के हुन्छ भन्दाखेरि यो मोसनमा आउँछ। मोसनमा आयो भने मोसनमै रहन खोज्छ है। के एक्सटर्नल एजेन्ट भनेको त अब यहाँ अहिले के छ यो छ, एक्सटर्नल एजेन्ट यो छ भने यसले चाहिँ के गर्छ ट्याक्क बल रोक्छ। अनि त्यसपछि के हुन्छ यसले चाहिँ के रेस्टमा ल्याइदिन्छ बललाई। भनेको मोसनबाट एक्सटर्नल एजेन्टले गरेर मोसनबाट एक्सटर्नल फोर्स अथवा एक्सटर्नल फोर्स लगाएर के भयो भन्दाखेरि यो रेस्टमा आयो। तर हेर्नु अब यो मान्छे छैन, मानौ यो मान्छे छैन, यसले मोसनमा ल्याछ भने अब यो न्युटन्स फर्स्ट ल अफ मोसनले के भन्छ भन्दाखेरि एक्सटर्नल फोर्स छैन भने अगाडि बढिरहेको छ भन्छ। अब यो के बल यो चाहिँ अगाडि बढिराख्ला त अवश्य नै लाग्दैन। किन लाग्दैन भन्दाखेरि हामीलाई चाहिँ यो बललाई चाहिँ यतापट्टि केले एउटा चाहिँ यो सर्फेससँग चाहिँ फ्रिक्सन सर्फेससँग चाहिँ फ्रिक्सन लगाइरहेको हुन्छ है। सर्फेससँग बल चाहिँ के फ्रिक्सन लगाइरहेको हुन्छ। प्लस अर्को कुरा के छ भन्दाखेरि यो बडीलाई त हामीलाई ग्राभिटीले के गरिरहेको हुन्छ भन्दाखेरि आफूतिर के गरिरहेको पुल गरिरहेको हुन्छ
त्यो कारणले गर्दाखेरि यो बल चाहिँ के हुन्छ, अब यो ग्राभिटी र फ्रिक्सन भनेका पनि के हुन् भन्दाखेरि हाम्रो एक्सटर्नल एजेन्ट अथवा एक्सटर्नल फोर्स हुन्। त्यही भएर के हुन्छ भन्दाखेरि अब यहाँ कुनै मान्छेले चाहिँ बल रोक्न पर्छ, बल फाल्दाखेरि जस्तै कुनै एउटा रेस्टमा छ भने मैले किक हानेर चाहिँ त्यसलाई मोसनमा ल्याइदिएँ हो, त्यो अब जस्तै म चाहिँ एक्सटर्नल एजेन्ट भएँ, अनि त्यसपछि ठ्याक्क अर्को मान्छेले रोकेर चाहिँ त्यो मान्छे मात्रै के होइन भन्दाखेरि एक्सटर्नल एजेन्ट होइन। एक्सटर्नल एजेन्ट भनेको ग्राभिटेसनल फोर्स, म्याग्नेटिक फोर्स, अनि त्यसपछि के फ्रिक्सनल फोर्स जे पनि हुन मिल्छ है त, यो कुरा भयो। अब यो न्युटन्स ल फर्स्ट ल अफ मोसनको अब मिनिङ चाहिँ बुझौँ है त। न्युटन्स फर्स्ट ल अफ मोसनको मिनिङ चाहिँ के हुन आउँछ भन्दाखेरि यदि चाहिँ एफ नेट इज 0, इफ एफ नेट इज 0, यदि चाहिँ एक्सटर्नल फोर्स इज के छ 0 छ भने हाम्रो एक्सेलरेसन भनेको 0 हुन्छ हो, भनेको मिनिङ एकदम क्लियर छ। इफ एफ नेट इज 0 देन एक्सेलरेसन इज 0, यो कुरा चाहिँ यो भनेको के हो भन्दाखेरि न्युटन्स फर्स्ट ल है। यदि चाहिँ फोर्स चाहिँ केही छ भने एक्सेलरेसन पनि हुन्छ, फोर्स 0 छ भने एक्सेलरेसन पनि के हुन्छ 0 हुन्छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि इक्विलिब्रियम कन्डिसन पनि भन्छ, कन्डिसन पनि भन्छ है। यस्तो टाइपको क्वेसन अहिले हामी चाहिँ के गर्छौँ भन्दाखेरि क्वेसनहरू गरिरहेका छौँ। अब चाहिँ हामी जाउँ न्युटन्स सेकेन्ड ल अफ मोसन। न्युटन्स भयो, अब यहाँ चाहिँ के लेख्छौँ सेकेन्ड लले के भन्छ भन्दाखेरि यता न्युटन्स सेकेन्ड लले के भन्छ, न्युटन्स सेकेन्ड लले के भन्छ भन्दाखेरि यदि हेर्ने त द रेट अफ पहिले पढिरहेको रेट अफ चेन्ज इन मोमेन्टम the rate of change in momentum is equals to the k force applied on it है, यति नै हो। the rate of change in momentum is equals to the force भन्यो हो। अब यसलाई मैले फोर्स इक्वल्स टु के हो, रेट अफ चेन्ज इन मोमेन्टम भनेको dp by dt हो। p भनेको त के हो, p भनेको चाहिँ हाम्रो मोमेन्टम भनेको के आउँछ mv हुन्छ। ख्याल गर्ने मोमेन्टम भनेको के भयो mv भयो हो, मोमेन्टम भने mv है, मोमेन्टम मास इन्टु भेलोसिटी, ठिक छ। अब यहाँबाट हेरौँ त dp भनेको के हो mv डिभाइड बाई dt। अब यहाँ हामीले चाहिँ डेरिभेटिभ गर्नुपर्ने हुन्छ। जस्तै डेरिभेटिभमा चाहिँ के छ भने यदि चाहिँ ल हेरौँ त डेरिभेटिभमा चाहिँ 2x d2x बाई dx छ भने के गर्छ, 2 त हाम्रो के हुन्थ्यो कन्स्टेन्ट टर्म हो, कन्स्टेन्ट टर्मलाई हामीले के गर्थ्यौँ भन्दाखेरि 2 अगाडि लेख्थ्यौँ, dx भेरिएबललाई मात्रै के गर्थ्यौँ पछाडि राख्थ्यौँ। त्यसरी नै यहाँ हेरौँ त m लाई मैले पछाडि राखेँ भने के हुने भयो dv बाई dt हुने भयो हो। अब यहाँ m इन्टु dv बाई dt, जस्तै यसलाई भेलोसिटीको साइन देखाइदियो। अब m dv बाई dt भनेको त के हो, m dv बाई dt भनेको के हुन आउँछ भन्दाखेरि हाम्रो एक्सिलरेसन हुन आउँछ हो। एक्सिलरेसन भनेको के हो त, एक्सिलरेसन भनेको त v2 माइनस v माइनस u डिभाइड बाई t हो, अथवा चेन्ज इन टाइमै हेरौँ है। यहाँ चाहिँ के चेन्ज इन भेलोसिटी माथि चेन्ज इन भेलोसिटी d भनेको चेन्ज इन भेलोसिटी डिभाइड बाई चेन्ज इन टाइम, यसको यो भनेको त के हो एक्सिलरेसन हो। यसरी चाहिँ f इक्वल्स टु के गर्थ्यौँ हामी चाहिँ हामीले प्रुफ गर्थ्यौँ, ठिक छ। यो चाहिँ के भयो f इक्वल्स टु ma भयो। अनि यो भनेको के हो न्युटन्स सेकेन्ड ल अफ मोसन भयो, ठिक छ। अब न्युटन्स सेकेन्ड ल अफ मोसनमा यहाँभन्दा बढी धेरै कुरा जान्नु पर्दैन, f इक्वल्स टु ma भन्ने कुरा जान्दा हुन्छ है। न्युटन्स सेकेन्ड ल अफ के भयो भन्दाखेरि द रेट अफ चेन्ज इन मोमेन्टम इज इक्वल्स टु द फोर्स अप्लाइड अन इट टुवर्ड्स द डिरेक्सन अफ एनभाइरनमेन्ट। अनि अब हेरौँ त न्युटन्स थर्ड ल action and reaction are always equal and in opposite direction, and action and reaction are always equal but in
अपोजिट डिरेक्सन, ठिक छ। एक्सन एन्ड रिएक्सन आर अलवेज इक्वल बट इन अपोजिट डिरेक्सन भने है, ठिक छ। अब यहाँ हेर्नु त कुनै एउटा मैले एउटा इक्जाम्पल दिएँ, के दिएँ भन्दाखेरि कुनै एउटा गन अथवा गन यदि मैले यसलाई चाहिँ यसरी सुट गर्न पर्यो भने, यसरी सुट गर्न पर्यो भने के हुन्छ भन्दाखेरि बुलेट चाहिँ अगाडि जान्छ हो, बुलेट चाहिँ अगाडि जान्छ भने यो गन चाहिँ के हुन्छ पछाडितिर धकेलिन्छ। यो के हो, एक्सन एन्ड रिएक्सनको एउटा इक्जाम्पल हो। अथवा रकेटलाई भनौँ, रकेटलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि यदि यो अगाडि जस्तै पछाडि के हुन्छ फ्युल गइरहेको हुन्छ हो, पछाडि फ्युल गइरहेको हुन्छ भने यो अगाडिपट्टि के हुन्छ उत्तिएर जान्छ है। यो रकेट पनि के थर्ड लमै के हुन्छ थर्ड लमै आधारित भएर बनाएको हुन्छ है। एक्सन एन्ड रिएक्सन आर अलवेज इक्वल बट इन अपोजिट डिरेक्सन भन्छ। अनि त्यसपछि अर्को फेभरेट इक्जाम्पल भनेको चाहिँ एउटा बेलुन छ। बेलुन छ भने बेलुनमा हावा भर्ने हो भने हेर्नु त, बेलुनमा हावा भर्यो भने छोडिदियो भने के हुन्छ हावा यता जान्छ अनि बेलुन चाहिँ के हुन्छ अगाडि बढ्छ, हावा पछाडि बेलुन चाहिँ के अगाडि। यो पनि के हो एउटा न्युटन्स थर्ड लको एउटा इक्जाम्पल हो। अब चाहिँ हामी चाहिँ एउटा यहाँ चाहिँ हामी एकदम पढ्ने भनेको अब येमा चाहिँ के पढ्छौँ त्यो कुरातिर जाऊँ है त। जस्तै यो च्याप्टरमा चाहिँ हामीले पढ्ने खाले चाहिँ के कुरा छ भने सुरुमा चाहिँ हामी जाउँ कन्ट्याक्ट फोर्समा। कन्ट्याक्ट फोर्समा चाहिँ एकदम जान्न पर्ने कुरा के छ भने एउटा नर्मल रिएक्सन हो। अनि त्यसपछि अर्को छ टेन्सन। नर्मल रिएक्सनलाई एनले, यसलाई चाहिँ टेन्सनलाई टीले डिनोट गरौँ, यति दुईवटा कुरा चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ फ्रिक्सनल फोर्स एफ यी भनेका चाहिँ के पछाडि पढ्छौँ होइन, यो चाहिँ यति इम्पोर्टेन्ट छैन। अहिले चाहिँ म यति दुईवटाको कुरा मात्रै गरेँ। अन्त नर्मल रिएक्सन भनेको कुनै एउटा यहाँ चाहिँ के छ भने कुनै एउटा चाहिँ मास एम गरेको कुनै मास एम चाहिँ के एउटा सर्फेसमा चाहिँ के गरे राख्यो होइन, यो एउटा सर्फेसमा राख्यो, यो एउटा मास भने एम छ कुनै एउटा सर्फेसमा राख्यो। अब यो सर्फेसमा राख्यो भने यो के हुन्छ भन्दाखेरि यो त के हुन्छ, यो त तल त के यसको फोर्स तलतिर राखेको, वेट त तलतिर राखेको हुन्छ, W=mg हो। तर यो के हुन्छ भन्दाखेरि तलतिर त खस्दैन नि त हो, तलतिर खस्दैन। अब यसलाई चाहिँ ब्यालेन्स चाहिँ केले गरिरहेको हुन्छ भन्दाखेरि यसलाई चाहिँ ब्यालेन्स केले गरिरहेको हुन्छ भन्दाखेरि नर्मल रिएक्सनले के हाम्रो के गरिरहेको हुन्छ ब्यालेन्स गरिरहेको हुन्छ। नर्मल रिएक्सन हेर्ने, नर्मल रिएक्सनको बारेमा चाहिँ नर्मल रिएक्सन भनेको के पोइन्ट अफ कन्ट्याक्ट परपेन्डिकुलर टु द सर्फेस अथवा परपेन्डिकुलर लाइन। यो कुनै एउटा बक्स छ भने अथवा कुनै एउटा मास छ भने त्यसको चाहिँ के गर्छ परपेन्डिकुलरली लाग्छ, परपेन्डिकुलर टु द पोइन्ट अफ के हुने भयो कन्ट्याक्ट हुने भयो हो। नर्मल रिएक्सन भनेको नर्मल रिएक्सन यहाँ चाहिँ के हुन्छ परपेन्डिकुलरली के हुन्छ लागिरहेको हुन्छ नर्मल रिएक्सन है। नर्मल रिएक्सन हामीले चाहिँ फ्रिक्सन च्याप्टरमा चाहिँ यो एकदम डिटेलमा चाहिँ नर्मल रिएक्सन चाहिँ पढ्छौँ। तर अहिले चाहिँ यसको चाहिँ अब यसको त्यति चाहिँ यहाँ चाहिँ त्यति इम्पोर्टेन्स छैन, तर पुल्लीमा आउन सक्छ होइन। अथवा हामीले स्लाइडवाला चाहिँ यस्तोवाला फिगरमा चाहिँ हामी के गर्छौँ यो चाहिँ इम्पोर्टेन्ट छ है, त्यो बेला चाहिँ पढ्छौँ। तर चाहिँ जनरल कन्सेप्ट के बुझ्नु पऱ्यो भने नर्मल रिएक्सन भनेको के परपेन्डिकुलर टु द सर्फेस अथवा परपेन्डिकुलर टु द पोइन्ट अफ कन्ट्याक्ट। पोइन्ट अफ कन्ट्याक्टसँग परपेन्डिकुलर लाग्ने फोर्स के हो भन्दाखेरि नर्मल रिएक्सन हो। परपेन्डिकुलर त्यो जुन चाहिँ सर्फेससँग परपेन्डिकुलर लाग्ने फोर्स भनेको के हो भन्दाखेरि नर्मल रिएक्सन हो, जसले के हुन्छ भन्दाखेरि यो मासलाई चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि ब्यालेन्स गराइरहेको हुन्छ। अब आयो चाहिँ हाम्रो के छ टेन्सनको कुरा। टेन्सन भने चाहिँ के हो, अब टेन्सन भने एउटा फोर्सै हो है, फोर्सै हो। यो चाहिँ केमा हुन्छ भन्दाखेरि स्ट्रिङ अथवा रड अथवा चेन यस्तोमा हुन्छ है। कुनै एउटा मास छ, अन्त कुनै एउटा मास छ यस्तो छ
अनि त्यसपछि यहाँ चाहिँ अर्को पनि मास छ हेर्ने यो M1 हो यो M2 हो यसलाई फोर्सले अगाडि तानिरहेछ भने अब यसको टेन्सन पनि के गर्छ हेर्ने एकदम मैले क्लियर बुझाइदिन्छु जस्तो टेन्सनको कुरा चाहिँ यता लेख्छु म M1 भनेको जस्तै यसको टेन्सन भनेको यहाँ लाग्छ हेर्ने जहिले पनि अब टेन्सन भनेको कता लाग्छ भन्दाखेरि अवे फ्रम पोइन्ट हैन त टेन्सन अवे फ्रम पोइन्ट है यो पोइन्टबाट अवेतिर लाग्छ अथवा छाता जुन पोइन्टलाई हेर्ने अनि त्यसलाई छाता बनाइदिने हैन यो पोइन्टबाट हेरेर छाता बनाइदिने यो पोइन्ट यो कता लाग्छ भन्दाखेरि यो मासको चाहिँ यो टेन्सन भनेको यतापट्टि लाग्छ अब यो मासको लागि यतापट्टि हेर्दाखेरि छाता यता बन्यो यतापट्टि हेर्दाखेरि छाता यता बन्यो यहाँ पनि के टी यस्तो लाग्छ हो टेन्सन भनेको के अवे फ्रम पोइन्ट जहिले पनि यो ठाउँको टेन्सन फाइन्ड आउट गर्नुस् भनेर चाहिँ क्वेसन आउँछ यो ठाउँको टेन्सन चाहिँ के गर्नु फाइन्ड आउट गर्नु भनेर चाहिँ क्वेसन आउँछ यस्तो टाइपको क्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि अब हामी के गर्छौँ सल्भ गर्छौँ है यस्तो टाइपको क्वेसन जस्तो एउटा क्वेसन छ क्वेसनतिर नजाउँ अहिले चाहिँ कन्ट्याक्ट फोर्सकै कुरा गरौँ अब चाहिँ कन्ट्याक्ट फोर्समा चाहिँ हेर्ने टेन्सन भनेको कुरा आइसक्यो है टेन्सन भनेको कुरा के रहेछ भन्दाखेरि दुईटा स्ट्रिङको चाहिँ के फोर्स हो कि स्ट्रिङमा लाग्ने फोर्स जस्तै यो मासलाई चाहिँ छुट्टै फोर्स लागिसक्यो अब यो स्ट्रिङलाई चाहिँ कति फोर्स लाग्यो त स्ट्रिङमा चाहिँ कति फोर्स चाहिँ लागिरहेछ त भन्नु चाहिँ के यो टेन्सनले टेन्सन त्यसलाई चाहिँ के भन्ने हामीले टेन्सन फोर्स भन्ने है त अब चाहिँ हेरौँ त जस्तो कुनै एउटा मास छ म बुकमा छिरेँ बुकमा छिर्दाखेरि अब हेर्ने बुकमा छिरेपछि अलिकति कन्सेप्ट बटुल्न सहयोग गर्छ है जस्तै यो फोर्स कुनै एउटा मास छ M1 भन्ने मास छ है M मात्रै भन्ने मास छ अनि यसको चाहिँ जनरल कुरा एकदम मैले यसलाई सिधै मेटेर सिधै लेखिदिन्छु अलिकति बुकमै भएको कुरा जस्तो कुनै एउटा मास M छ अनि त्यसपछि यसलाई चाहिँ फोर्स F ले के गरिरहेछ अगाडि चाहिँ तानिरहेछ भने यसको चाहिँ एक्सेलरेसन इक्वल्स टु वाट यो आउँछ एउटा एक सामान्य कुरा फर वान फर यो कन्ट्याक्ट फोर्समै पर्छ अनि यो चाहिँ के छ हाम्रो यो के भन्दा सर्फेससँग के टच छ अब यस्तो बेला चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो चाहिँ फोर्स इक्वल्स टु के हो MA हो A भनेको के आउँछ F/m आउँछ हेर्ने एउटा भयो है यो सामान्य कुरा अब यदि चाहिँ मैले चाहिँ दुईटा मास छन् हेर्ने दुईटा मास छन् फोर्स अगाडि लगाइरहेछ यो M1 यो M2 अब यस्तो बेला हेर्नु त टेन्सन त मैले यहाँ भनिसकेँ टेन्सन यहाँ लाग्छ हैन टेन्सन यहाँ लाग्छ अब यो दुईटा मास छ दुईटा मासको अब चाहिँ हामीले एक्सेलरेसन निकाल्न पर्यो एक्सेलरेसन भनेको कति हुन आउँछ एक्सेलरेसन भनेको हेर्नु त एक्सेलरेसन भनेको कति हो भन्दाखेरि यहाँ हेर्नु त एक्सेलरेसन भनेको फोर्स F नेट डिभाइड बाइ यहाँ फोर्स जति छ त्यो हो डिभाइड बाइ के लाग्न पाइयो भन्दाखेरि टोटल M दैट मिन्स F नेट डिभाइड बाइ M1 प्लस M2 चाहिँ हुने भयो ठीक छ अब यो त आइसकेपछि अब हामीले निकाल्न पर्यो यहाँ चाहिँ टेन्सन कति पर्यो टेन्सन इक्वल्स टु वाट यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन यो चाहिँ इन्ट्रान्सको लागि पनि इम्पोर्टेन्ट क्वेसन भयो है मैले यसलाई अझै एकचोटि मेटेर चाहिँ एकदम क्लियरली चाहिँ भन्छु है त जस्तो कि हेर्ने त जस्तै कुनै एउटा यस्तो छ यहाँ चाहिँ एउटा मास छ अनि यहाँ पनि एउटा मास छ यहाँ एउटा मास छ बिचमा चाहिँ के एउटा स्ट्रिङले चाहिँ के गरिरहेछ यसलाई चाहिँ बाँधेको छ हेर्ने अब यो सपोज यो M1 हो यो भने M2 हो अनि केही फोर्स लगाएर चाहिँ यसलाई तानिरहेको छ भने हैन मैले यसलाई चाहिँ न्युमेरिकली पनि सिकाउँछु यस्तो छ भने फाइन्ड A इक्वल्स टु वाट A भनेको कति अनि त्यसपछि अर्को टेन्सन इक्वल्स टु वाट यो टाइप क्वेसन चाहिँ इम्पोर्टेन्ट है हेर्ने मसँग त्यहाँ बुक पनि छ बुक चाहिँ कस्तो छ भने यही क्वेसन चाहिँ एकचोटि सोधेको छ है एमसीक्यूमा एमसीक्यूएस अथवा इन्ट्रान्स प्रिपरेसनमा सोधेको छ यस्तो छ भने
एक्सिलरेसन भनेको त हामीले कति निकाल्न मिल्छ यहाँबाट हेरौँ त। एक्सिलरेसन भनेको मैले के भने फोर्स बाई मास हो फोर्स भने त फोर्स छँदैछ, मास भनेको छ भन्दाखेरि m1 प्लस m2, टोटल मास भनेको m1 प्लस m2 छ हो। अब यो दुईटा मासलाई तान्ने यो यसले चाहिँ फोर्सले दुईटै मासलाई तानेछ। यो स्ट्रिङ चाहिँ यो हेर्ने यो रोप चाहिँ हाम्रो के छ भन्दाखेरि रोप भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ के छ हामीले यसलाई चाहिँ इग्नोर गर्छौँ है, रोपको चाहिँ वेटलाई चाहिँ इग्नोर गर्छौँ है। यो भयो F बाई m1 प्लस m2 भयो। अब टेन्सन चाहिँ निकाल्नु पर्यो। टेन्सन कहाँ हुन्छ जस्तै हेर्ने अवे फ्रम पोइन्ट भनेको T, अवे फ्रम पोइन्ट भनेको T। अनि यो एउटै रोप छ भने यहाँ चाहिँ हाम्रो हेर्ने एउटै रोप छ भने एउटा मात्रै रोप छ भने के बुझ्ने भन्दाखेरि यो दुईटाको यो एउटै मात्र रोप छ भने दुईटाको यो बीचको चाहिँ टेन्सन चाहिँ एउटै हुन्छ। हेर्नु त एउटै मात्र रोप छ भने दुईटाको टेन्सन चाहिँ एउटै हुन्छ। जस्तो मसँग एउटा दुईटा तीनटा चाहिँ के छ हामीसँग यस्तो छ भने हेर्नु त यस्तो छ भने जस्तो यहाँ त के छ T1 हुन्छ हेर्ने, यहाँ T1 हुन्छ भने यहाँ T2 हुन्छ कि ठिक छ। अब यहाँ त एउटा मात्रै रोप छ भने चाहिँ के हुन्छ दुईटा मासलाई जोडेको एउटा मात्रै रोप छ भने त्यति बेला हामीले के गर्छौँ टेन्सन एउटा मात्रै गर्छौँ। तर यदि दुईटा 3 अथवा 4 चाहिँ के छन् भने मासहरू छन् भने हामी तिनीहरूलाई के गर्छौँ त्यो डिफ्रेन्ट स्ट्रिङमा चाहिँ के लाग्छ भन्दाखेरि डिफ्रेन्ट टेन्सन लाग्छ, टेन्सन फोर्स लाग्छ है। यो चाहिँ के भयो जनरल कुरा भयो। अब यहाँ हेर त तर टेन्सन भनेको जस्तै अब यसलाई चाहिँ हामीले कसरी गर्छौँ भन्दाखेरि जस्तो एउटा न्युमेरिकली मैले एउटा क्वेसन दिन्छु। जस्तो हेर्ने है त यस्तो छ। अब यहाँ चाहिँ यो कति 5 kg को यो मास भयो, अनि त्यसपछि यो चाहिँ 20 kg को यो मास भयो, अनि यो चाहिँ 100 न्युटन को फोर्स लागिरहेछ अगाडिपट्टि भने हेर्नु त व्हाट इज द एक्सेलरेसन इक्वल्स टु व्हाट, अनि त्यसपछि अर्को टेन्सन इक्वल्स टु व्हाट, यो चाहिँ निकाल्नु पर्यो है। टेन्सन अन यो m1 यो भनेको चाहिँ m2 छ है। टेन्सन कहाँ भन्दाखेरि m2 ड्यू टु 1 इक्वल्स टु व्हाट, टेन्सन अन 2 बाई कति 1 ले गर्दाखेरि कति टेन्सन लाग्छ भनेको यो चाहिँ निकाल्नु पर्यो हेर्ने। T to 1 इक्वल्स टु व्हाट भने यो टाइप क्वेसन चाहिँ हामीलाई चाहिँ इन्टरभ्यूमा सोध्ने खाले क्वेसन हो। यो एक्सेलरेसनलाई निकाल्न सक्यो, एक्सेलरेसन निकाल्न सक्यो भने T कसरी निकाल्न सकिन्छ भने हेर्ने T निकाल्नको लागि मैले यो दुईटालाई चाहिँ के गर्छु सपोज गर्छु। जस्तै यो भनेको टेन्सन हो हेर्ने, यो भनेको छाता बनाइदिनु। जस्तै यो पोइन्टबाट यतापट्टि आएकोलाई के भने मैले T भने, अनि यो पोइन्टबाट यसरी छाता उडाइदिँदा कति भयो यो पनि T भयो हो। अब हामीलाई त चाहिएको कुन हो यो पोइन्टको के निकाल्नु पर्यो भन्दाखेरि यो पोइन्टको चाहिँ टेन्सन निकाल्नु पर्यो। यो पोइन्टको अथवा यही पोइन्टको त आउँछ नि जहाँको भयो। यदि दुई साइडको चाहिँ जस्तै हेर त यसको लागि F माइनस T हेर्नु यो F यो टोटल माइनस यो टेन्सन इक्वल्स टु के हुन्छ भन्दाखेरि MA हुन्छ हेर्ने। यो एकदम इम्पोर्टेन्ट कुरा छ। जस्तै यो फिगरमा यति मात्रै फिगर हेर, अब यति मात्रै फिगर हेर कति भन्दाखेरि जस्तै यो 20 kg यता चाहिँ 100 न्युटन लाग्यो, यतापट्टि कति लागेको छ भन्दा T टेन्सन लागेको छ। T टेन्सन लागेको छ भने यो त 100 न्युटन त योभन्दा धेरै हो, योभन्दा धेरै हो भने 100 न्युटन माइनस T यताको टेन्सन T इक्वल्स टु के हुने भयो फोर्स हुने भयो, किनभने न्युटन थर्ड ल बुझ्यौ। न्युटन थर्ड ल भनेको कस्तो भन्दाखेरि यो त यता जति फोर्स लाग्छ यता पनि कति त्यति नै फोर्स लाग्ने भयो हो। यही नै हो यहाँ चाहिँ गर्नुपर्ने ठिक छ। अब यसलाई सजिलै पनि गर्न मिल्छ, मैले कसरी गर्न मिल्छ त्यो मैले अहिले सिकाउँछु, न्युमेरिकली सिकाउँछु। अहिले चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ टेन्सनको भ्यालु निकालियो, टेन्सन इक्वल्स टु के हुन्छ F माइनस MA हुन्छ। मैले टेन्सनलाई यता ल्याइदिएँ अनि त्यसपछि F माइनस MA भयो हो। अब यहाँ F भनेको हाम्रो कति छ भन्दाखेरि F भनेको F नै भइहाल्यो। A भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि F बाई M1 प्लस M2 छ ठिक छ। यो छ भने हेर त टेन्सन भने जस्तै F माइनस T यहाँ चाहिँ आई थिङ्क यहाँ चाहिँ के हो M2A यो निकालेको छ भने M2A हो, M2A लेखेँ मैले। अब M2A भयो भने यो भनेर त के हुन्छ भन्दाखेरि F बाई यो भयो, M2 चाहिँ यता बचेको छ।
अब यो हो भने यो क्वेसन सोधेको छ है एक्चुअली इन्ट्रान्समा। अब यहाँ हेर त मैले न्युमेरिकल्ली झन् अझ इजिली हुन्छ तिमीहरूलाई। त्यही पनि एफ मैले कमन लिइदिएँ भने कति हुनु त m1 प्लस m2 अनि त्यसपछि माइनस m2 हुने भयो डिभाइड कति हुने भयो m1 प्लस m2 हुने भयो। ठिक छ। अब यो हो भने m2 क्यान्सिल हेर्ने m2 क्यान्सिल भन्नुको मतलब f m1 बाई कति आउनु भयो m1 प्लस m2। अब हेरौँ त अब यो टाइप क्वेसनलाई हेरौँ यही नै हो टेन्सन भनेको हाम्रो यति नै हो। अब यो क्वेसनलाई हेरौँ त यो क्वेसन यो चाहिँ टेन्सन चाहिँ याद गर्ने है। टेन्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ यो पोइन्ट यसलाई चाहिँ याद गर्ने। जस्तै एउटा यो क्वेसन छ यो क्वेसन चाहिँ एउटा 5 kg छ एउटा 20 kg छ। यसको चाहिँ पहिला सुरुमा के निकाल्नु पर्यो एसेलेरेसन निकाल्नु पर्यो। एसेलेरेसन निकाल्दिनु त एसेलेरेसन निकाल्दिनु है त। एसेलेरेसन भने के हो भन्दाखेरि एसेलेरेसन भने जस्तै यो 100 न्युटन एफ बाई एम 100 न्युटन हेर्ने एकदम फास्ट 100 अनि त्यसपछि यो 20 प्लस 5 भनेको 25 द्याट मिन्स 4 क्या आयो 4 मिटर पर सेकेन्ड स्क्वायर आयो हो। यहाँ चाहिँ कति आयो 4 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब हेर्नु त यो 4 मिटर पर सेकेन्ड स्क्वायर भयो भने यो कति हुन्छ अब यो यसको उ निकाल्दा त फोर्स निकाल्दा त फोर्स इक्वल्स टु यसको निकाल्दा त m1 को फोर्स f1 कति आउँछ 5 4 जा ma फोर्स इक्वल्स टु ma द्याट मिन्स 5 4 जा 20 न्युटन। अब यो कति आउँछ भन्दाखेरि 20 इन्टु 4 भनेको 24 जा 4 2 जा 8 80 आउँछ 80 न्युटन हो। अब यो 80 न्युटन आउँछ भने अब यो यहाँ चाहिँ हाम्रो कति फोर्स लाग्छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो यो हेर्ने। अब यहाँ चाहिँ कति फोर्स लाग्यो भन्ने कुरा जस्तै 80 न्युटन हो कि कति न्युटन हो अब हेरौँ है त। जस्तो कि यसमा हेरौँ है त। जस्तै अब हेर त योमा मेटाइदिएँ मैले अब हेर त जस्तै यो छ भने जस्तो अब यो 80 न्युटन त कता लाग्यो यता लाग्ने भयो हो यता लाग्ने भयो अनि त्यसपछि यो कता 100 न्युटन चाहिँ यता लाग्यो हो। अब यता हेर्ने जस्तै मैले के भनेको थिएँ भन्दाखेरि f माइनस के टेन्सन इक्वल्स टु कति ma हो। फोर्स भने कति फोर्स भने 100 माइनस टेन्सन इक्वल्स टु टेन्सन निकाल्ने हो यहाँको टेन्सन निकाल्ने हो यहाँको टेन्सन निकाल्ने हो भने इक्वल्स टु मास भनेको छ 20। यसलाई हेरौँ यो मासलाई हेरौँ 20 इन्टु एसेलेरेसन भनेको 4 आइसक्यो हो। अब यहाँ टी निकाल्दै हो त 100 माइनस 4 2 जा 8 80 द्याट मिन्स कति आयो भन्दाखेरि 20 न्युटन आयो। 20 न्युटन चाहिँ किन आयो भन्दाखेरि जस्तै हेर्ने यो 20 न्युटन चाहिँ फोर्स यतापट्टि लागिरहेछ हैन यतापट्टि लागिरहेछ भने यसले पनि के गर्छ यसलाई चाहिँ अपोज गर्छ हो 20 न्युटन यसले पनि अपोज गर्छ भने यो स्ट्रिङमा चाहिँ यो टेन्सन चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 20 न्युटन लगाउँदो रहेछ। अब यो यसको चाहिँ कति भयो भन्दा फोर्स भनेको 80 न्युटन हो भने यहाँ चाहिँ के हो यो स्ट्रिङमा चाहिँ हाम्रो कति न्युटन लाग्दो रहेछ 20 न्युटन चाहिँ लाग्दो रहेछ। यो हामीले जुन पहिले पनि निकालेको थियौँ किनभने 5 4 यो डाइरेक्टली निकाल्न मिल्छ मैले पहिले भनेको थिएँ यो डाइरेक्टली निकाल्न मिल्छ तर के छ भन्दाखेरि यो यहाँको निकाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो यसरी चाहिँ सल्भ गर्छौँ। जस्तै 4 यो आधा गराएर के जस्तो यहाँ हेरौँ त जस्तै यो कुनै यस्तो भयो भने जस्तै यतापट्टि कति लागेको थियो 100 न्युटन लागेको थियो। अब यतापट्टि कति लाग्ने भयो भन्दाखेरि हेर्नु त यतापट्टि कति लाग्ने भयो भन्दाखेरि अब 80 न्युटन त यहाँ यसले लगाएको छ 80 न्युटन ओके। अब चाहिँ यस्तो क्वेसन हेरौँ यदि चाहिँ 10 kg र 20 kg चाहिँ एउटा स्प्रिङले चाहिँ के गरिरहेछ कनेक्ट गरिरहेछ एउटा यदि स्प्रिङले चाहिँ के गरिरहेछ कनेक्ट गरिरहेछ अनि चाहिँ यदि एक्सेलरेसन अफ फर 10 kg को लागि एक्सेलरेसन भनेको कति छ भन्दाखेरि 12 मिटर पर सेकेन्ड स्क्वायर छ भने चाहिँ 20 kg को लागि एक्सेलरेसन कति हुन्छ भन्ने यस्तो क्वेसन छ। यो पनि एकचोटि के इन्ट्रान्समा सोधेको क्वेसन हो है त। यदि 10 kg को लागि 12 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ के हो भन्दाखेरि यति चाहिँ के लाग्छ एक्सेलरेसन लाग्छ भने अब यो 20 kg को लागि कति लाग्छ भन्छ। अब यसको लागि चाहिँ हेर्ने यसको लागि फोर्स निकालियो भने जस्तै टेन्सन त यता लाग्छ हो टेन्सन अथवा फोर्स भनेको यहाँ निकालियो भने यिनीहरूको त एक्सन एन्ड रिएक्सन आर अलवेज इक्वल हैन। जस्तै यहाँ टेन्सन यति लाग्छ भने यहाँ पनि यति लाग्छ 20 kg लाई यति तान्ने छ हो यसरी तान्दाखेरि यता पनि फोर्स लाग्छ। अब यसको फोर्सलाई कसले गर्छ यसले चाहिँ के गर्छ इक्वल एन्ड इन अपोजिट डिरेक्सन दुईटैको फोर्स चाहिँ के हुन्छ बाजिन्छ। अब यसलाई चाहिँ हेरौँ है त। जस्तो कि फर 10 kg को लागि हेरौँ फर 10 kg को लागि हेर्दाखेरि के लेख्न पाइयो भन्दाखेरि ma लेख्न पाइयो
मास भनेको छ 10 इन्टु ए भनेको छ भन्दाखेरि 12 द्याट मिन्स 120 मिटर पर न्युटन है 120 न्युटन। अब यो 120 यसरी लाग्छ भने यसले पनि कति राख्ने भयो भन्दाखेरि 120 नै लाग्ने भयो। भनेपछि यो फिगरमा हेर त, यो फिगरमा हेर्दाखेरि अब जस्तै यो फिगरलाई मात्र हेरौँ, अब यो फिगरलाई हेरौँ, अब यो त के यतापट्टि कति लाग्यो 120 न्युटन लाग्यो, यतापट्टि कति लाग्यो भन्दा 200 न्युटन लगायो हो। अब यो बीचमा चाहिँ कति छ भन्दाखेरि 20 केजी छ। अब अघि मैले भने जस्तो किन भन्दाखेरि यो 200 अघि मैले के भनेको थिएँ फर 20 केजी को लागि हेरौँ त, फर 20 केजी को लागि हेर्दाखेरि हेर्नु त जस्तै अब यो एफ माइनस अब यो फोर्स भनेको यसले यतापट्टि 120 न्युटन फोर्स लगाउँछ भने यसले पनि यताबाट कति 120 फोर्स लगाउँछ। मैले अघि भनिसकेको कुरो हो 120 मैले यहाँ 200 डाइरेक्ट सिधै लेखिदिएँ मैले 200 माइनस अब यो कति 120 हेर्ने 200 माइनस 120 इक्वल्स टु कति मास इन्टु एक्सेलरेसन 20 इन्टु एक्सेलरेसन भनेको यो निकाल्ने हो एक्सेलरेसन फर द के 20 केजी इज वाट भनेको छ। यो गर्दाखेरि 80 डिभाइड बाइ 20 इक्वल्स टु a डैश इक्वल्स टु कति आयो भन्दाखेरि 4 मिटर पर सेकेन्ड स्क्वायर। दिस इज द रिक्वायर्ड एक्सेलरेसन फर द यो 20 केजी को लागि एक्सेलरेसन निकालेको। ठीक छ, मैले यहाँ चाहिँ बोल्नु पर्ने कुरा के छ भन्दाखेरि त्यस्तै यहाँ चाहिँ यदि 10 केजी को लागि चाहिँ जति न्युटन चाहिँ फोर्स आउँछ 10 केजी को लागि जति न्युटन फोर्स आउँछ यसले जति यतापट्टि धकेल्छ नि जति चाहिँ फोर्स लगाउँछ यतापट्टि अब यसले चाहिँ के गर्ने भयो त्यति नै के गर्ने भयो अपोज गर्ने भयो हो। त्यति नै अपोज गर्ने भयो भने यो फिगरलाई त यो यसरी हेरौँ त यति लगाउँदै हेरौँ त भन्दै यतापट्टि कति लाग्यो भन्दाखेरि 120 लागिरहेछ 120 लागिरहेछ भने यतापट्टि कति छ 200 न्युटनले चाहिँ अगाडि तानिरहेछ भने अब हाम्रो एक्सेलरेसन कति आउनु भयो त भन्दाखेरि 4 मिटर पर सेकेन्ड स्क्वायर आउने भएछ। अब यस्तै खाले अर्को क्वेसन म चाहिँ तपाईहरुलाई दिइरहेको छु, कृपया प्रतीक्षा गर्नु होला। अब यस्तै टाइपको क्वेसन एउटा हेरौँ कन्ट्याक्ट फोर्सको हेर्ने कन्ट्याक्ट फोर्सको यस्तो छ यो भनेको ए छ यो भने बी छ यो भने ए छ यो भने के छ भन्दाखेरि बी छ अनि हामीलाई के सोध्यो भन्दाखेरि 10 केजी र 20 केजी छ यो भने 10 केजी यो भनेको छ 20 केजी छ फोर्स कति भन्दाखेरि 16 न्युटन लगाइरहेछ यो भने यतापट्टि लगाएको हो जसको बुझ्दैन हुन्छ। अब हामीलाई चाहिँ के सोध्यो भन्दाखेरि फाइन्ड द क्वेसन कसरी सोध्यो भन्दाखेरि फाइन्ड द कन्ट्याक्ट फोर्स बिट्विन ए एन्ड बी फाइन्ड द contact force between A and B है। A and B को चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि कन्ट्याक्ट फोर्स निकाल्नु पर्यो। कन्ट्याक्ट फोर्स निकाल्नको लागि के गर्ने भन्दाखेरि अब त के भनिराख्नु पर्छ होला है त। अब पनि के भन्नु पर्छ पर्दैन किनभने सुरुमा चाहिँ के फाइन्ड आउट गर्देऊ भन्दाखेरि एक्सेलरेसन फाइन्ड आउट गर्देऊ। यस्तो टाइपको क्वेसनमा सुरुमा एक्सेलरेसन फाइन्ड आउट गरिदियो। एक्सेलरेसन इक्वल्स टु कति एक्सेलरेसन इक्वल्स टु फोर्स बाइ के हुन्छ भन्दाखेरि टोटल मास एफ बाइ टोटल मास 10 इन्टु 10 प्लस 20 कति हुन्छ 30 है m1 प्लस m2 हुन्छ है। अब एक्सेलरेसन भनेको जस्तै ए र बी छ भने अब जस्तै फोर्स भनेको चाहिँ हाम्रो 16 न्युटन अगाडि लागिरहेछ यो भने 16 न्युटन यतापट्टि लाग्यो है त्यो त्यसमा झुकिनु पर्दैन 16 न्युटन डिभाइड गरेको दिनुभयो 30 द्याट मिन्स 2 मिटर पर सेकेन्ड स्क्वायर है। 2 मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसन आयो भने अब यसलाई पनि कति तान्ने भयो भन्दाखेरि 2 मिटर पर सेकेन्ड स्क्वायरले अब यसको कति न्युटन 10 टु जा 20 न्युटन यसमा 20 न्युटन यसमा कति भन्दाखेरि 20 इन्टु 2 जा 40 न्युटन यो गर्दा कति आउँछ भन्दाखेरि 16 न्युटन आउँछ। अब यहाँ चाहिँ बुझ्न पर्ने कुरा के छ भन्दाखेरि एउटा कुरा बुझ्ने के छ भन्दाखेरि जस्तै यो फोर्स हेर्नु जस्तै यो FA ड्यू टु B हैन यो मैले अलिकति चाहिँ रेडले चाहिँ लेखिदिन्छु FA ड्यू टु B र FB ड्यू टु A
यो भनेका चाहिँ दुईटैको फोर्स चाहिँ इक्वल एन्ड इन अपोजिट डिरेक्सनतिर लागिरहेको हुन्छ। यसले आफूतिर तानिरहेको हुन्छ, यसले आफूतिर तानिरहेको हुन्छ, यो आउनु नमानिरहेको हुन्छ। एउटा कुरा बुझ्ने कुरा, जस्तै कुनै एउटा बकेटलाई मैले यसरी तानिरहेको छु भने अर्को पनि छ भने जस्तै यसले पछाडिकोले के हुन्छ, आउनु चाहिँ अलिक दुःख मान्छ, अगाडिको चाहिँ सरासर आउँछ, अगाडिको सरासर आउँछ, पछाडिको आउनु दुःख मान्छ। तर यसले चाहिँ यसलाई के गरेर हुन्छ भन्दाखेरि एक्सन र रिएक्सनहरू के हुन्छ इक्वल बट इन अपोजिट डिरेक्सन। जस्तो आउनु त खोजिरहेको हुन्छ तर के हुन्छ उसले चाहिँ पछाडि तानिरहेको हुन्छ, एउटाले फेरि अगाडि तानिरहेको हुन्छ, एउटाले पछाडि तानिरहेको हुन्छ, एउटाले अगाडि तानिरहेको हुन्छ, यस्तो हुन्छ। अब यस्तो हुन्छ भने अब हामीले यो निकाल्नु पर्यो, ठ्याक्क अहिलेको जस्तो गर्नु पर्यो। हेर्ने अब मैले यो 10 केजी गरेँ, यसको लागि त केही समस्या भएन, यसको लागि चाहिँ के भयो 14 न्युटन आयो, हामीलाई सक्यो। यसको लागि त पछाडिको फिगरको लागि चाहिँ के भएन, अथवा यसको लागि हेरौँ, यसको लागि समस्या भएन, यसको लागि समस्या भएन, 20 न्युटनको लागि समस्या भएन। समस्या भनेको कहाँनिर आउँछ भन्दा यहाँनिर आउँछ, किनभने 16 न्युटन त हामीले अगाडि तानिरहेको छ, अगाडि तानेर पछाडिबाट ताने पनि पछाडिबाट धकेल्नु भनेको के हो भन्दा अगाडि फोर्स लाउनु हो भने 16 न्युटन भनेको अगाडि के हुनुभयो फोर्स लाग्ने भयो। अब यसको लागि चाहिँ हेर्नु पर्यो हामीले हो। यसको लागि हेर्दाखेरि जस्तो एक्सेलरेसन हाम्रो कति आयो 2 मिटर पर सेकेन्ड स्क्वायर आयो। 2 मिटर पर सेकेन्ड स्क्वायर आयो भने अब यहाँबाट के गरिदियो भन्दा तिमीले अब हेर त जस्तो 20 न्युटन भनेको यसको आयो भनेको अब यसले 20 न्युटन लाउँछ भने यसले पनि कति 20 न्युटन लाउँछ। पहिलो कुरा त एकदम बुझ्नुपर्ने कुरा यही नै, पछिल्लो अब्जेक्टले जस्तै कुनै एउटा अब्जेक्टमा चाहिँ यस्तो 3टा छ भने यो पछिल्लो अब्जेक्टले चाहिँ जति फोर्स लगाउँछ त्यति फोर्स यसले के गर्छ, यसले पछाडिपट्टि लगाउँछ। यो चाहिँ बुझ्नुपर्ने कुरा है। अनि त्यसपछि यसको लागि चाहिँ के, यसको लागि के भन्दाखेरि यी दुईटाले लगाउने फोर्स बराबर के हुन्छ, यसको फोर्स हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो। अब यो क्वेसनमा हेरौँ त, अब यहाँ चाहिँ के भयो भन्दाखेरि जस्तो यस्तो क्वेसनमा मैले के भनेको थिएँ भन्दाखेरि सुरुमा चाहिँ के गर्ने, यो एउटा डायग्राम बनाउने। कस्तो डायग्राम बनाउने भन्दाखेरि जस्तो यो भयो हेर्ने, यो भयो, अनि त्यसपछि यतापट्टि कति लाग्छ 16 न्युटन लगाएको छ, बिचमा कति छ 20 केजी छ। अब यता कति छ हेर्नु त, यतापट्टि कति छ, यतापट्टि कति छ भन्दाखेरि यतापट्टि लगाएको फोर्स भनेको हामीले निकाल्ने हो टेन्सन हो, अथवा टेन्सन फोर्स, अथवा यो कन्ट्याक्ट फोर्स भनेको टेन्सन फोर्स भन्ने सम्झ सक्यो। यो दुईटा बिचको कन्ट्याक्ट फोर्स भनेको टेन्सन फोर्स हो, यही कुरा सम्झ सक्यो। ठिक छ, हामीले निकाल्नु पर्ने यही टेन्सन हो, यो कन्ट्याक्ट फोर्स यहाँ चाहिँ टेन्सन फोर्स छ क्या है, दुईटाको बिचमा चाहिँ। अरू बेला हामीले चाहिँ स्ट्रिङ राख्थ्यो, तर अहिले चाहिँ के राख्थ्यौँ हामी केही पनि राखेन, अथवा फोर्स अन बी अन ए, फोर्स अन बी ड्यू टु ए, यस्तो लेखेँ मैले है, फोर्स अन बी ड्यू टु ए। यस्तो बेला अब के गर्ने भन्दा यताको फोर्स जहिले पनि धेरै हुन्छ, 16 न्युटन माइनस कति फोर्स अन बी ड्यू टु ए इक्वल्स टु कति भयो मास इन्टु एक्सिलरेसन। मास इन्टु एक्सिलरेसन भनेको छ भन्दाखेरि हाम्रो एक्सिलरेसन कति आयो 2 आएको छ। अन्त 16 न्युटन माइनस एफ ए बी इक्वल्स टु के 2 टु जा 4 40 यस्तो आउने भयो। 40 आउने भयो भने अब यहाँ हेर त एफ ए बी भनेको कति आउँछ 20 न्युटन हो। मैले भने नि पछिल्लो मासले जति फोर्स लगाउँछ त्यति नै के भन्छ, यसले पनि त्यति नै मास फोर्स लगाउँछ भनेपछि हेर त 20 न्युटन अहिले त्यही नै आयो नि त। ठिक छ नि, यसरी चाहिँ हामी के गर्छौँ सल्भ गर्छौँ। अब चाहिँ यो भनेको यसमा चाहिँ हामीलाई चाहिँ अब जसरी पनि सोध्न मिल्यो, यो भनेको कन्ट्याक्ट फोर्स सोधेको छ दुईटाको बिचको। अब चाहिँ म एउटा लास्ट क्वेसनमा जान्छु, आजको लास्ट क्वेसन एकदम तीनवटा डायग्राम वाला, त्यस्तो पनि एकचोटि हेरिदिइहालौँ है त, तीनवटा डायग्राम वाला। लास्ट क्वेसन चाहिँ म गराउन गइरहेको छु। जस्तो यो मास m1 छ, यो मास m2 छ, अनि यो मास छ हाम्रो m3 छ, अनि यसलाई चाहिँ फोर्सले तानिरहेको छ हैन त। अथवा यो भनेको कति छ 1 केजी छ, यो भनेको छ 2 केजी, यो भनेको छ कति छ 3 केजी, 3 4 5 6, द्याट मिन्स 30 न्युटन छ। यस्तो क्वेसन छ
है 30 न्युटन फोर्सले तानिरहेछ। अब यो भनेको छ 1 केजी छ हैन त। अब यो तीनटा मास भयो भने हामीलाई केही मतलबको कुरा चाहिँ भएन है हैन त। मैले के भने भन्दाखेरि अब यहाँ चाहिँ बुझ्न पर्ने कुरा चाहिँ एकदम मिठरी बुझ्न पर्ने कुरा के छ भन्दाखेरि जस्तो यो तीनटा मास छ भने तीनटा मास हुँदा पनि एक्सिलरेसन भनेको हाम्रो के हुन्छ फोर्स अपन मास हुन्छ। टोटल मास हो। टोटल मास भनेको छ फोर्स अपन एफ नेट अपन कति हुनुभयो टोटल मास भनेको m1 + m2 + m3 m1 + m2 + m3 हुनुभयो हो। एफ नेट भनेको छ 30 न्युटन। अब यहाँ हेर त m1 + m2 + m3 भनेको छ 1 + 2 + 3 3 3 6 द्याट मिन्स 5 m/s²। ठीक छ। अब हेर्नु त मैले के भनेको छु भन्दाखेरि लास्ट पहिला सुरुमा अब यहाँ चाहिँ टेन्सन कति छ यो हेर्ने T1 मान्दै मैले यसलाई चाहिँ T1 मान्दै यसलाई चाहिँ मैले कति मान्दै T2 मान्दै। यो पोइन्टबाट अवे फ्रम द पोइन्ट भनेको यतापट्टि T1 यो पोइन्टबाट यतापट्टि हेर्दाखेरि अवे फ्रम द पोइन्ट यो पोइन्टबाट यतापट्टि हेर्दाखेरि छाता कता यतै फर्काइदिने। अनि यो पोइन्टबाट यतापट्टि हेर्यो भने यसरी हेरेको छु भने मैले छाता यतापट्टि खोल्छु है। अनि त्यसपछि यतापट्टिको मार्क्सबाट हेऱ्यो भने के गर्छु छाता मैले यता खोल्छु। ठिक छ। यसरी चाहिँ हामीले टेन्सन चाहिँ के गर्छौँ डिनोट गर्छौँ। अब यो गरिसकेपछि अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि टेन्सन निकाल्नु पर्यो। टेन्सन अनि यो पोइन्टमा निकाल्नु पर्यो के। अब टेन्सन यो पोइन्टमा निकाल्नको लागि त एकदम इजी छ हेर्ने। टेन्सन यो पोइन्टमा निकाल्नको लागि एकदम इजी छ। किन इजी छ भन्दाखेरि मैले यो लास्टको अब्जेक्ट जुन लास्टको अब्जेक्ट जस्तै यतापट्टि फोर्स लगाएको छ भने यो लास्टको अब्जेक्टमा अब कति न्युटन फोर्स लाग्ला हेरौँ त 1 केजी छ। अनि हाम्रो एक्सिलरेसन यो छ हो F = हाम्रो त कति हो यो लास्टको मासको लागि फर m1 को लागि हेरौँ त के हो फर m1 फोर्स = m1a m1 भनेको 1 छ एक्सिलरेसन भनेको छ 5 छ द्याट मिन्स 5 भन्छ 5 न्युटन हो। यहाँ चाहिँ 5 न्युटन लाग्छ भने क्लियर लेख्छु है किनभने यो अलिकति क्लियर बुझ्यो भने सजिलो हुन्छ। एक्सिलरेसन भनेको कति आयो भन्दाखेरि एक्सिलरेसन भनेको हाम्रो 5 m/s² आयो। अनि त्यसपछि यहाँ चाहिँ कति आउँछ भन्दाखेरि फर मास m1 को लागि हेर्दाखेरि यहाँ चाहिँ कति हुन आउँछ भन्दाखेरि हाम्रो हुन आउँछ 5 न्युटन हुन आउँछ। अब यो फोर्स त कता लाग्छ भन्दाखेरि यता लाग्छ हेर्ने फोर्स त कता लाग्छ यता लाग्छ कता लाग्छ भन्दाखेरि यतापट्टि तानिरहेछ। एक्सिलरेसन पनि कता हो यता हो। एक्सिलरेसन भनेको कति 5 m/s² हो यति लाग्छ भने यतापट्टि हो भने फोर्स पनि यता लाग्यो। अब यो 5 न्युटन यता लाग्छ भने यो स्ट्रिङमा चाहिँ 5 न्युटन लाग्छ। अब जस्तै यो 5 न्युटन हो भने यसलाई त 5 न्युटनले चाहिँ तान्नु पर्यो। 5 न्युटन हो भने अब यतापट्टि कति आउने भयो 5 न्युटन नै आउने भयो हो 5 न्युटन नै आउने भयो। अब यहाँ 5 न्युटन आउने भयो भने अब यो मास 2 को हेरौँ त 2 को लागि हेरौँ त हेर्ने 2 को लागि अब 2 को लागि हेरौँ है त। जस्तै यतापट्टि 5 न्युटन लाग्यो हेर्ने मैले मास 2 को लागि चाहिँ टेन्सन निकाल्छु है। मास 2 को लागि अब यहाँ मैले टेन्सन निकाल्नु पर्यो भने हेर्नु त। अब जस्तै यो यसको लागि निकाल्दाखेरि मैले टेन्सन निकाल्नु पर्यो भने टेन्सन T1 हेर्ने यो T1 धेरै हुन्छ कि T2 धेरै हुन्छ नि किनभने T2 त अझ बढी लोड छ। m1 र m2 को लोड चाहिँ के छ T2 लाई छ। T2 माइनस के हुने भयो T2 माइनस T1 = के हुने भयो फिल गर्ने यो माइनस यो डिवाइड बाइ = m2a मास अफ 2a हुने भयो हो। अब यहाँ हामीले के निकाल्छौँ T2 को लागि निकाल्छौँ। जस्तै यहाँ 5 न्युटन भयो भने यसको पनि कति हुन्छ 5 न्युटन हुन्छ। यो चाहिँ क्लियरली बुझ्ने। अब T2 भनेको छ भन्दाखेरि T2 भनेको चाहिँ हाम्रो निकाल्न पर्ने हो। अनि T1 भनेको त्यहाँ 5 न्युटन = अब यो 5 न्युटन छ भने यो T1 भनेको 5 न्युटन हो भने यो पनि 5 न्युटन हो। दुईटैको चाहिँ इक्वल यो कुरा चाहिँ अघि मैले बुझाइसकेको छु। अनि m2a भनेको छ भन्दाखेरि 2 टाइम्स अफ 5 द्याट मिन्स 10 भन्नुको मतलब T2 माइनस 5 = 10 न्युटन हो। 10 न्युटन हो भने T2 भनेको कति आउनु भयो 15 न्युटन आउनु भयो। यहाँ चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 15 न्युटन लाग्दो रहेछ हो। यहाँ चाहिँ 15 न्युटन लागिरहेछ भने हेर्ने। अब 15 न्युटन कसले लगाइरहेछ 15 न्युटन चाहिँ यसले लगाइरहेछ यतापट्टि।
अनि यो मासले हेर त 3 कति छ 3 5 जा 15 न्युटन फेरि यसले कता लागिरहेछ 15 न्युटन चाहिँ यसले यतापट्टि लागिरहेछ 3 5 जा 15 न्युटन यसले लगायो यतापट्टि अथवा मैले यसलाई अर्करी नि गर्न मिल्थ्यो है अर्करी नि गर्न मिल्छ कसरी हेर्ने है त जस्तो मैले यसलाई चाहिँ यताको डायग्रामबाट हेरेँ यसलाई मैले कसरी हेरेँ भन्दाखेरि हेर्ने जस्तो यस्तो भयो भने मैले यता चाहिँ T1 छ T1 हाम्रो आइसकेको कारणले गर्दा मैले यताबाट गरेँ T1 अनि यतापट्टि कति छ T2 छ अनि यहाँ बिचमा कति छ 2 kg छ हो अब यो T2 मा चाहिँ कति फोर्स लाग्छ भनेर मैले यसरी निकाल्न मिल्छ हेर्ने T2 मा कसरी निकाल्न मिल्छ भन्दा 30 न्युटन यता लागिरहेछ अनि त्यसपछि यहाँ पनि T2 हो भने अब 30 - T2 कति गर्न पाइन्छ यति फिगरलाई मात्र हेर्ने 30 - T2 कति भन्दाखेरि यो 3 * एसेलेरेसन भनेको छ 5 हो 30 - T2 5 3 5 जा 15 दैट मीन्स T2 कति 15 न्युटन यसरी पनि के हामी निकाल्न सकिन्छ यो T2 यताबाट निकाले हुन्छ अथवा यो दुईटा फिगरबाट निकाले पनि हुन्छ यसमा चाहिँ केही फरक पर्दैन अझै एउटा यस्तै टाइपको एउटा क्वेशन हेरौँ न जस्तो हो यस्तै टाइपको एउटा क्वेशन म दिन्छु यसलाई मेटाइदिनु कन्ट्याक्ट फोर्स चाहिँ हो भन्ने अब क्लियर भइसक्यो हामीलाई भने अब हेरौँ हैन जस्तो यहाँ चाहिँ 20 kg अनि त्यसपछि यहाँ चाहिँ अलिक क्लियर बनाऊँ फिगरलाई चाहिँ 20 kg अनि यहाँ चाहिँ छ हाम्रो 30 kg अनि त्यसपछि यहाँ चाहिँ छ हाम्रो कति भन्दाखेरि 20 30 50 या 50 kg नि छ 50 kg छ अनि यसलाई कति चाहिएको छ भन्दाखेरि 1000 फोर्सले तान्नु कति 1000 न्युटन 1000 न्युटनले चाहिँ के गरे यसलाई चाहिँ के गरे यताबाट अगाडिपट्टि ताने भने यसमा चाहिँ हामीले के निकाल्नु पर्यो एक्सेलरेसन इक्वल्स टु व्हाट टेन्सन अन यो भनेको m1 हो यो भनेको m2 हो अनि यो भनेको m3 हो भने के फाइन्ड आउट गर्नु पर्यो भन्दाखेरि टेन्सन इक्वल्स टु टेन्सन अन मास 2 इक्वल्स टु व्हाट है टेन्सन अन मास 2 इक्वल्स टु व्हाट यो मासमा चाहिँ टेन्सन अथवा m3 को लागि T3 जस्तै T2 भन्नु जस्तै यो T1 छ T1 टेन्सन कतापट्टि लगाउने अवे फ्रम द यो मासबाट अवेपट्टिको के गर्ने टेन्सन लगाउने यो T2 हो यो भनेको के हो T2 हो ठीक छ यसो गर्न पाइयो अब यसो गर्न पाइयो भने हामीले यो पोइन्टमा चाहिँ हामीले के निकाल्नु पर्यो T2 को लागि व्हाट इज द भ्यालु अफ T2 यसको निकाल्नु पर्यो यस्तो क्वेशन छ भने सुरुमा के गर्नु पर्यो भन्दाखेरि एक्सेलरेसन निकाल्नु पर्यो हो एक्सेलरेसन निकाल्नको लागि त के छ फर्मुला भन्दाखेरि एक्सेलरेसनको फर्मुला के हो भन्दाखेरि F/m हो F भनेको F टोटलमा n नेटै F नेट भनेको छ 1000 न्युटन डिवाइड बाइ कति भन्दाखेरि 20 + 30 + 50 भन्नुको मतलब 100 kg आयो 100 kg भन्नुको कति हो मतलब यो भनेको त 50 न्युटन हो नहीं कहाँ हुन्छ 15 न्युटन 10 मिटर पर सेकेन्ड स्क्वायर भन्नुको मतलब 10 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ कताबाट फोर्स लागिरहेछ भन्दाखेरि यतापट्टि लागिरहेको छ है 10 मिटर पर सेकेन्डको स्पिडमा यो अब्जेक्टहरु अगाडि मुभ गरिरहेको छ ठीक छ अब यो हो भने अब हामीले निकाल्नु पर्ने कुरो के हो भन्दाखेरि यो टेन्सन यो निकाल्ने हो भने त अब हामीले सिधै निकाल्न सकिएन त सक्यो हैन त यो अब्जेक्टलाई हेरौँ त यो अब्जेक्टलाई हेर्दाखेरि के छ भन्दाखेरि अगाडि कति लाग्छ फोर्स भन्दाखेरि 1000 न्युटन लागिरहेछ अब T2 भनेको यतापट्टि लगाइरहेछ हेर्ने योलाई निकाल्ने भनेसी यसलाई मात्रै m3 को लागि मात्रै हेर्ने भने यहाँ चाहिँ 50 kg छ हो यस्तो छ भने अब हामीलाई यतापट्टि फोर्स दिएको छ यतापट्टि टेन्सन निकाल्नु पर्छ यो त अलवेज ग्रेटर है किनभने यसले तानिरहेछ भने यो चाहिँ अलवेज ग्रेटर भन्नुको मतलब 1000 - T2 के ma है
के हुने भयो यिनीहरूको फोर्स चाहिँ अगाडि लागेको फोर्स र पछाडि आएको फोर्स चाहिँ के हुने भयो इक्वल हुने भयो भनेको है। यो अगाडि लागेको फोर्स अनि पछाडि लागेको फोर्स चाहिँ इक्वल हुने भयो। द्याट मिन्स MA भनेको 50 इन्टु एक्सेलरेसन भनेको कति आएको थियो भन्दाखेरि 10 आएको थियो। 1000 माइनस यो भनेको 500 इक्वल्स टु T2 है। अब यहाँ कति आयो 500 न्युटन। T2 भनेको यहाँ कति रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो कति रहेछ भन्दाखेरि हेर्नु त यहाँ चाहिँ कति आयो भन्दाखेरि यो क्लियर हुन्छ होला है, किनभने यतापट्टिको फोर्स माइनस मैले यति फिगरमा मात्रै के गरेँ टुक्राएर हेरेको भने कति आयो भन्दाखेरि 500 न्युटन आयो। 500 न्युटन यो यहाँ चाहिँ। अब मैले यसको लागि हेरेँ भने ल हेर्ने अब अल मैले कन्सेप्ट चाहिँ क्लियर गरिदिन्छु। जस्तो कि अब हेर मैले जस्तै मैले यसको लागि निकालेँ भने हेर्ने यसको लागि निकालेँ भने अब यहाँ कति लाग्छ T1 यतापट्टि लागिरहेछ हो, बिचमा कति छ 30 केजी छ 30 केजी अनि यतापट्टि कति छ भन्दाखेरि अब यतापट्टि यो T2 भनेको 500 न्युटन हो भने अब यसले पनि कति ल्याउँछ भन्दाखेरि 500 न्युटन नै लगाउँछ। 500 न्युटन हो 500 न्युटन लगाउँछ भने अब यो T2 पनि निकाल्न सकियो T1 पनि निकाल्न सकियो भन्नुको मतलब हेर त के गर्नु पाइयो भन्दाखेरि 500 माइनस यो जहिले पनि धेरै माइनस T1 इक्वल्स टु 30 इन्टु एक्सेलरेसन भनेको कति MA भनेको चाहिँ 10 छ भन्दा 500 माइनस T1 इक्वल्स टु कति 300 द्याट मिन्स T1 इक्वल्स टु कति आउनु भयो भन्दा 200 न्युटन आउँदो रहेछ। यहाँ कति राखेको रहेछ भन्दाखेरि 200 न्युटन। अब यो मासको लागि हेर त यो मासको लागि त अब पछाडिपट्टि केही छैन फोर्स त छैन। फोर्स छैन भने 20 इन्टु एक्सेलरेसन भनेको 10 छ भन्नुको मतलब कति आउँछ 20 इन्टु कति भन्दाखेरि 20 इन्टु 10 गर्न पर्यो। 20 इन्टु 10 भनेको कति भन्दाखेरि 200 न्युटन फोर्स चाहिँ यहाँ आउने भयो। हेर त यो गर्दा कति आएको थियो भन्दाखेरि यतापट्टि कति आएको थियो 200 न्युटन आएको थियो हो। 200 न्युटन आएको थियो भने अब यो पछाडिको मासको पनि कति आउनु भयो 200 न्युटन। द्याट मिन्स यो 200 न्युटन र यो 200 न्युटन त के एकअर्कालाई के गरेर हुन्छ भन्दाखेरि अगाडि र पछाडि धकेलिरहेको हुन्छ हो। यसरी 200 न्युटन आयो अनि यहाँ चाहिँ कति आयो भन्दाखेरि हाम्रो 500 न्युटन आयो हो। 500 600 700 यहाँबाट चाहिँ कति आउँछ भन्दाखेरि 500 नै आउँछ ठिक छ। अनि यहाँ चाहिँ यसरी चाहिँ 200 अनि यो 300 अनि त्यो चाहिँ 500 भन्नुको मतलब 5000 चाहिँ न्युटन हुन्छ भनेको मतलब मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तै यो मासको लागि चाहिँ T2 भनेको यसरी निकाल्न सक्यो अनि यही T2 बाट चाहिँ हामी के निकाल्न सकिन्छ T1 पनि निकाल्न सकिन्छ भनेर मैले यसरी देखाएँ। अथवा म यताबाट गएर यो 200 न्युटन छ भने मैले 200 न्युटन यतापट्टि गराएर T2 भ्यालु पनि निकाल्न सक्छु। हेर्ने क्लियर छ। जस्तै यो T1 भनेको कति आयो 200 आयो T1 अब यहाँ हेरौँ त जस्तै मैले यताबाट चाहिँ यो निकाल्दिन्छु हेर्नु। अब यताबाट T2 निकाल्दाखेरि जस्तो T1 भनेको 200 छ अनि फिगर छ यस्तो छ हेर्ने यस्तो छ भने जस्तै यो T1 भनेको यहाँ त कति छ 200 न्युटन आयो हो। यतापट्टि 200 न्युटन आएको छ भने यतापट्टि कति 200 न्युटन फोर्स लाग्छ अनि यतापट्टि कति T2 निकाल्नु पर्यो। अनि त्यसपछि यहाँ 30 केजी छ भने T2 त जहिले पनि ग्रेटर T2 माइनस 200 इक्वल्स टु कति 30 इन्टु कति 30 इन्टु एक्सेलरेसन भनेको 10 छ। T2 इक्वल्स टु अब 200 यतापट्टि जाँदा 300 प्लस 200 द्याट मिन्स 500 इज द के यहाँ चाहिँ T2 को भ्यालु कति आउँदो रहेछ 500 जुन चाहिँ हामीले पहिले पनि निकालेका थियौँ। ओके आजलाई चाहिँ हामी यति गर्छौँ अनि नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ एलिभेटर र अनि त्यसपछि पुल्ली प्रब्लमलाई चाहिँ एकदम क्लियरली पानी बनाउँछौँ। आई होप आजको भिडियो चाहिँ तपाईहरुलाई राम्रो लागे लाइक शेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला। यदि क्वेशनमा चाहिँ कुनै प्रब्लम छ भने त्यो क्वेशन चाहिँ के गर्न सक्नुहुन्छ तपाईले कमेन्टमा भन्न सक्नुहुन्छ अथवा मलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सोशल प्लेटफर्ममा चाहिँ के गर्न सक्नुहुन्छ तपाईले चाहिँ मेसेज गर्न सक्नुहुनेछ। ओके आजलाई यति हस्त धन्यवाद बाइ एभ्रीवन गुड नाइट।